कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार मेरो प्यारो भक्तलाई सधैँ बल्ल बल्ल जन्मिएको छोरो त्यही पनि आज कसले लगेर कहाँ फाल्यो थाहा छैन, कहाँ लगेर मार्यो त्यो पनि थाहा छैन। त्यही बच्चा समुद्रमा फाल्ने बित्तिकै एउटा व्यक्ति जाल बोकेर माछो मार्न गएछ। माछो मार्नको लागि जाल फालेको त्यही दिन भन्दा त माछो नआएर एउटा बच्चा आइपुग्यो जाल। यसो हेरेको त मान्छेको बच्चा कता कता अलिअलि चले हो कि जस्तो लाग्यो। हतार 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 पेट खिचेर पानी फालेर त्यो बच्चालाई लगेर न्यानो बनाएर तातो बनाएर बचायो। अब के गर्ने, कहाँ लगेर बुझाउने भन्दा त्यही सम्रासुर भन्ने राजाले राज्य गरेको थियो, त्यही राजालाई लगेर बच्चा बुझाएछन्। एउटा प्रजाले आफैले फालेको बच्चा आज घुमेर आफ्नै हातमा आछ, बुझ्नु होला है। तिनै सम्रासुर भन्ने राजाको दरबारमा कामदेवकी पत्नी रति भान्से भएर बसिया थिइन्, भात पकाएर बसिया थिइन्। तिनै सम्रासुर दैत्यले भन्यो, रति तिमी भान्से भएर बसिया छौ, धेरै दुःख गरेका छौ, आज एउटा बच्चा मेरो दरबारमा आइपुगेको छ, यो बच्चा पालेर यसलाई ठुलो बनाएर हुर्काइदेऊ है भन्यो। बच्चालाई हुर्काउनु भयो, ठुलो बनाउनु भयो कामदेवकी पत्नी रति। बच्चा जवानी अवस्थामा भए त्यही बेला नारद भन्ने ऋषि सरासरी जानुभयो। रति आमा तपाईँलाई एउटा गोप्य रहस्य खोल्न आएको। भन्दा कस्तो रहस्य नारद भन्ने बित्तिकै जुन बच्चालाई तपाईँले पालिरहनु भएको छ यो बच्चा त तपाईँको श्रीमान हो। कसरी? तपाईँको श्रीमान कामदेवलाई शिवजीको तेस्रो आँखाबाट निस्किएको अग्निको ज्वालाले भस्म बनाएको, अनि दोस्रो जन्म कृष्णकी जेठी रानी रुक्मिणीको गर्भबाट जन्मिएको प्रद्युम्न आज सम्रासुर भन्ने दैत्यले ल्याएर समुद्रमा फालेको अन्तिम अवस्थामा तपाईँको साथमा आइपुगेको छ। यो त तपाईँको पहिलेको श्रीमान अहिले प्राप्ति भएको छ। अब छोरो समान होइन, श्रीमान समानको माया गर्नु है भन्ने। पतिव्रता नारी थिइन् रति, मायावी शक्ति थियो रतिमा, जसरी वृन्दामा त्यति शक्ति थियो। यो अभ्यासबाट मायावी विद्या इन्द्रजाल छल कपटी विद्या पढाउनु भयो, आफ्नो श्रीमान सम्झेर शक्तिशाली बनाउनु भयो। अनि आफ्नै श्रीमानलाई भन्नुभयो, हे मेरो पतिदेव आज तपाईँको र मेरो दोस्रो जन्म, तपाईँको दोस्रो जन्म मेरो त पहिल्यै जन्म मिलाउनु भयो। जसले तपाईँलाई समुद्रमा फाल्यो त्यही सम्रासुर भन्ने दैत्यलाई तपाईँले यो राजालाई मार्नु पर्यो भन्ने बित्तिकै आज प्रद्युम्नले सम्रासुर भन्ने दैत्यलाई लडाइँमा मारिदियो। त्यही बेलामा अब यहाँ बस्नु हुँदैन, हामी हाम्रै घर जानुपर्छ भने प्रद्युम्नले रतिलाई श्रीमतीलाई साथमा लिएर कृष्णका छोरा अहिले जवानी बनेर सरासरी द्वारिकाको धाममा गए। बाबा हजुरको पाउको सेवा गर्छु, आमा हजुरको पाउको सेवा गर्छु है, म धेरै समय हराएर आएँ भन्ने बित्तिकै रुक्मिणी डाँगोमा छोडेर रुन लाग्ले, हे भगवान मेरो छोरो पनि त बाँचेको भए आज बुहारी भेट्ल्याउने बेला हुन्थ्यो नि। हो बाबु हेर कति राम्रो जोडी मिलेर आएको। हो बाबु छोरोको याद आयो, झझलको आयो। नारद आइपुगे, त्यहाँ कोहो भन्ने बेलामा नारद आइपुगे, हे कृष्ण भगवान किन जानी जानी बुझ पचाइरह, तपाईँकै छोरो होइन। नारद कसरी? तपाईँको छोरो सम्रासुर दैत्यले लगेर समुद्रमा फाल्यो, एउटा माझीले टिपेर लगेर राजा त्यही सम्रासुरलाई बुझायो, त्यसैले भान्से रतिलाई पाल्न दियो। तपाईँको छोरो कामदेवको अंश लिएर दोस्रो जन्म जन्मिएको रतिको श्रीमान आज श्रीमान श्रीमतीको मिलन भइसक्यो। अब छोरा बुहारीलाई भित्राउनु के टल्लोको टल्लो हेरेर अब पञ्चबाजा तयारी गरेर नाचगान गर्नु, बिहेको उत्सव मनाउनु। अब बढी बोल्दिने नारद गइहाल्यो। कृष्ण रुक्मिणीले हर्षका आँसु झार्दै आज 11 दिनको दिनमा हराएको छोरो महान जवानी बनेर बुहारीलाई साथमा लिएर आएको छोरा बुहारीलाई स्वागत गर्दै विवाह गरेर बडा सम्मानको साथमा नाचगान भजन कीर्तन भयो। भगवान कृष्णले दान धर्म कर्म सारा सबै गरिबलाई खान दिनु, लाउन नपाउनेलाई लाउन दिनु, सहारा विहीनलाई बस्न दिनु,
सबैलाई सम्पन्न बनाइदिएर भगवान कृष्णको सबैले जय जयकारको गाउँदै आफ्नो आफ्नो निवास धाममा जाँदैछन् भन्ने सम्मको कथा यस अध्यायबाट बोल कृष्ण कन्हैया लालको जय राम कृष्ण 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 भन्ने बानी बसाइदेऊ कृष्ण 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 भन्ने बानी बसाइदेऊ तिम्रै घरमा आउँछौँ हामी बाटो देखाइदेऊ कृष्ण घरमा आउँछौँ हामी बाटो देखाइदेऊ कृष्ण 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 भन्ने बानी बसाइदेऊ कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ तिम्रै घरमा आउँछौँ हामी बाटो देखाइदेऊ तिम्रै घरमा आउँछौँ हामी बाटो देखाइदेऊ राम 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 भन्ने बानी बसाइदेऊ तिम्रै घरमा आउँछौँ राम बाटो देखाइदेऊ राम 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 भन्ने बानी बसाइदेऊ राम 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 भन्ने बानी बसाइदेऊ तिम्रै घरमा आउँछौँ राम बाटो देखाइदेऊ तिम्रै घरमा आउँछौँ राम बाटो देखाइदेऊ अनि आफ्नै श्रीमानलाई भन्नुभयो हे मेरो पतिदेव आज तपाईँको र मेरो दोस्रो जन्म तपाईँको दोस्रो जन्म मेरो त पहिल्यै जन्म मिलाउनु भयो जसले तपाईँलाई समुद्रमा फाल्यो त्यही सम्बरासुर भन्ने दैत्यलाई तपाईँले यो राजालाई मार्नु पर्यो भन्ने बित्तिकै आज प्रद्युम्नले सम्बरासुर भन्ने दैत्यलाई लडाइँमा मारिदियो त्यही बेलामा अब यहाँ बस्नु हुँदैन हामी हाम्रै घर जानुपर्छ भने प्रद्युम्नले रतिलाई श्रीमतीलाई साथमा लिएर कृष्णका छोरा अहिले जवानी बनेर सरासरी द्वारिकाको धाममा गए बाबा हजुरको पाउको सेवा गरेछु आमा हजुरको पाउको सेवा गर्छु है म धेरै समय हराएर आएँ भन्ने बित्तिकै रुक्मिणी डाँगो छोडेर रुन लाग्ने हे भगवान् मेरो छोरो पनि त बाँचेको भए आज बुहारी भेट्ने बेला हुन्थ्यो नि
हो बाबु, हेर कति राम्रो जोडी मिलेर आएको। हो बाबु, छोरोको याद आयो, झझलको आयो। नारद आइपुगे त्यहाँ को हो भन्ने बेलामा नारद आइपुगे, हे कृष्ण भगवान किन जानी जानी बुझ पचाएर तपाईँकै छोरो। होइन नारद, कसरी? तपाईँको छोरो शम्बरासुर दैत्यले लगेर समुद्रमा फाल्यो। एउटा माझीले टिपेर लगेर राजा त्यही शम्बरासुरलाई बुझायो। त्यसैले भान्से रतिलाई पाल्न दियो। तपाईँको छोरो कामदेवको अंश लिएर दोस्रो जन्म जन्मिएको रतिको श्रीमान। आज श्रीमान श्रीमतीको मिलन भइसक्यो। अब छोरा बुहारीलाई भित्राउनु के टल्लोको टल्लो हेरेर अब पञ्चबाजा तयारी गरेर नाचगान गर्नु, बिहेको उत्सव मनाउनु। अब बढी बोल्दिन, नारद गइहाल्यो। कृष्ण रुक्मिणीले हर्षका आँसु झार्दै आज 11 दिनको दिनमा हराएको छोरो महान जवानी बनेर बुहारीलाई साथमा लिएर आएको छोरा बुहारीलाई स्वागत गर्दै विवाह गरेर बडा सम्मानको साथमा नाचगान भजन कीर्तन हो। भगवान कृष्णले दान धर्म कर्म सारा सबै गरिबलाई खान दिनु, लाउन नपाउनेलाई लाउन दिनु, सहारा विहीनलाई बस्न दिनु, सबैलाई सम्पन्न बनाइदिएर भगवान कृष्णको हो। सबैले जय जयकारको गाउँदै आफ्नो आफ्नो निवास धाममा जाँदैछन् भन्ने सम्मको कथा यस अध्यायबाट। बोल कृष्ण कन्हैया लालको जय। राम कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रै घरमा आउँछौ हामी बाटो देखाइदेऊ, कृष्ण घरमा आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ। तिम्रै घरमा आउँछौ हामी बाटो देखाइदेऊ, तिम्रै घरमा आउँछौ हामी बाटो देखाइदेऊ।
हेर्दा कहिले ठेस नलागोस्, यात्रा सदैव सफल। घरमा सुख ऐश्वर्य समृद्धि लक्ष्मी दैन, धन लक्ष्मीको कृपा, अखण्ड सौभाग्य प्राप्ति प्राप्ति भएको सौभाग्यको भगवानले रक्षा गरून्। पितृहरू वैकुण्ठमा तरुण, अर्को जन्म हजुरहरू सबैजना गोलोकधाममा पुष्पवृष्टि गर्दै भित्रिन पाउनु हुनेछ। भगवानसँग उपकार गर्दै आउनुहोस्। कलाकार मित्र सङ्केत गर्दै हुनुहुन्छ हजुरहरूलाई छम्म छम्म नचाउनको लागि। सबैजनाले नाचेर साथ दिनुहोला। सबै दानदाताले मैले अघि नै भनिसकेँ, अलिकति पछाडि सचिवालयमा हजुरहरूले नाम टिपाउनुहोला। सुदामा चरित्रभित्रमा 108 जना महाभाग्यमानी जसलाई भगवानले आफ्नो गरिकाको सम्पत्तिबाट ऐश्वर्य बनाइदिनु हुनेछ भन्दै आउनुहोस् भक्ति सङ्गीत। नमाग कृष्णलाई बरुमाग गोकुललाई, म दिन्न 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 मेरो काले कृष्णलाई, दिँदै दिन्न दिँदै दिन्न काले कृष्णलाई। नमाग कृष्णलाई बरुमाग गोकुललाई, नमाग कृष्णलाई बरुमाग गोकुललाई, म दिँदै दिन्न दिँदै दिन्न काले कृष्णलाई, दिन्न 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 मेरो काले कृष्णलाई। सुदामा चरित्रको कथा रसपान गर्न मैले आग्रह गरेँ। विरह लाग्दो छ मैले भने, जति नै भए पनि के रहेछ र। मैले भनिरहेको थिएँ आजको दिन अलिकति घुरमाइलो, आजको दिन भगवान परमधाम जाने दिन, जलको वर्षा हुन्छ। मैले माइकबाट बोलेको थिएँ नि, ठिकै थिएन? कतिजनाले सुन्नुभएको थियो? हात उठाउनुहोस् त। मैले आज पानी पर्छ भन्दा कतिजनाले सुन्नुभएको थियो? अहिले बाहिर परेको छ कि छैन?
हामी जे बोल्छौँ सत्य बोल्छौँ, ताली बजाएर सम्मान गर्नुहोस्। किनकि यो व्यासबाट तल झरेर त्यहाँबाट बोल्छौँ त्यो नपुग्न सक्छ। यो व्यासमा बसेर बोलेको कुरो कुनै मिथ्या हुँदैन, किनकि यो व्यास हो, सबैभन्दा ठुलो आसन हो। पानी पनि पर्न थालिएको छ। भक्त भगवानको पनि मिलन हुँदैछ। आज भगवान कृष्ण पनि परमधाम जानका लागि टोलाउँदै हुनुहुन्छ। आउनुहोस् रमाइलो एकापट्टि विरह लाग्दो कथामा हामी अगाडि बढ्दैछौँ। हजुरहरू शान्त स्वभावबाट बस्नुहोला। बोलो आनन्द कन्द भगवानको राजा परीक्षित श्री सुखदेव स्वामीले भगवान कृष्ण लीलाका विवाहका प्रसङ्गहरू बताउँदै जानुभयो। यिनै विवाहको क्रममा कृष्णका छोरा प्रद्युम्न, प्रद्युम्नका छोरा अनिरुद्ध, जसले वारासुर भन्नेवाला दैत्यकी छोरी चित्रलेखाकी साथी उषालाई मन पराउनु हो। आज चित्रलेखाले चित्र बनाएर देखाउँदा अन्तिममा अनिरुद्ध कृष्णका नातिको चित्र बनाउने बित्तिकै यही हो मेरो दिलको चोर, मैले मन पराएको मान्छे यही हो भने चित्रलेखाले योग शक्तिको प्रभावबाट पलङसहित उठाएर जे चाहन्छौ त्यही लीला गर भनेर लगेर सुम्पिनु भएको थियो। त्यही बेलामा दैत्य राजवारासुरले थाहा पाइहाल्यो, ये मेरी छोरी भेट्न त्यो कृष्ण कालेको नाति आउँदैछ, त्यसलाई मैले जानेछु। आएर च्याप्प समातेर लगेर थुन्दियो, पाता कसरी बन्दीखानमा थुन्यो। यही समाचार कृष्णले थाहा पाउनुभयो। आज मेरो नातिलाई थुनेर राखिएको छ भन्ने बुझेर सरासरी आएर भगवान शिवजीको भक्त वारासुर भन्नेवाला दैत्यलाई कृष्ण परमात्माले लडाइँमा अहिले मारिबक्स्यो परमात्माको हातबाट। अनि नातिलाई बन्दीखानबाट निकालेर उषा र अनिरुद्धको विवाह सम्पन्न गराउँदै आज कृष्णले नातिनी बुहारी भित्रिएर बस्नु भएको छ। कति भाग्यमानी होइन। हुँदाहुँदै प्रत्येक रानीबाट 10-10वटा छोरा, एक कोटी छोरी गर्दा 56 कोटी वंशको तयारी। एक मृग भन्ने राजा एउटा गाईलाई दुईचोटि दान गर्दा छेपारो भएर बस्नु। तिनै कृष्ण भगवानको स्पर्शबाट मृग राजाको जीवन उद्धार हो। छेपारोको योनिबाट राजा वैकुण्ठ गए। कृष्ण भगवानका दाजु बलरामजीको तीर्थयात्रा। त्यही समयमा भगवान अहिले हस्तिनापुरमा जानु, फुपूका छोरा दाजुहरूले यज्ञ गर्नु हो। त्यही यज्ञको बहाना बनाएर आज भगवान श्रीहरि जगतका नारायण वासुदेव परमात्माले दुर्योधन मार्नुभयो, दुशासन मार्नुभयो, शकुनी मार्नुभयो, शिशुपाल मार्नुभयो, दन्तावक्र मार्नुभयो। अन्तिममा भीमसेनलाई लडाइँ गर्न लगाएर आफूले एउटा सिन्कालाई भाँचेर दुईपट्टि फाल्नु। त्यही इसारा गरेर भीमसेनले जरासन्धको दुई शरीरलाई दुई फाक्लेटा बनाएर दुईपट्टि फाल्दा फेरि गाँसियो। फेरि अर्को हातमा सिन्का लिएर त्यो सिन्कालाई दुई फाक्लेटा बनाएर उल्टो तरिकाले फाल्नु भएको थियो। त्यही इसारा देखेर अहिले भीमसेनले जरासन्धलाई दुई अङ्गलाई दुई कप्टेर बनाएर उल्टो तरिकाबाट दुईपट्टि फालेको जोडिन सकेन। भीमसेनको हातबाट जरासन्ध भन्ने राजाको पनि मृत्यु भयो। सबै दैत्यलाई उद्धार गर्दै भगवान अहिले आफ्नो फुपूका छोरा पञ्चपाण्डव दाजुहरूलाई सम्मान गरेर यज्ञ सम्पन्न गराउँदै आफ्नो धामपट्टिको प्रभुको सवारी रानीहरूको साथमा आनन्दले बसिरहनु भएको छ। भागवत 10 स्कन्द उत्तरार्ध 80 अध्याय, जस अन्तर्गत एक सुदामा हुनु। सुदामा जो अत्यन्त गरीब, जो अत्यन्त दुखी, साह्रै दुखी, भिक्षा मागेर बालबच्चाको पालन पोषण गर्नुहुन्थ्यो। त्यही माग्दा पनि कतिले दिने कहिले दिने। आज गयो अलिकति दिन्थे, एक मुठी माग्नलाई दिने एक मुठी हो। त्यही पनि कनिका अलिकति बिहा भएको भुस भएको दिने हो। माग्नेलाई कतिले कसले दिन्छ त नि? दिया छ र कहिले? अहिलेसम्म नै छैन। हेर मुन्टो हल्लाएको कतिले। यहाँ त दिया छु भन्नु नि कमसेकम। लीला साह्रै गरिब हुनुहुन्थ्यो, जसको नाम हो सुदामा। सुदामाकी पत्नी जसको नाम हो सुशीला। तिनै सुशीला आफ्नो गरिबीको वेदनालाई सम्झेर बारम्बार रोइरहन्थिन्। हे स्वामी, होइन दुःखले पनि कहिल्यै नछोड्ने हो किन? खै यो जन्ममा त सुख होला जस्तो छैन। ती सुशीलाले कहिल्यै एक जोर नयाँ कपडा लगाउन पाइन्। अलिकति च्यातिन्छ टालो राख्यो। त्यही टालो पनि बाहिर अरूले
दोबाटोमा फालेको फोहोरबाट टिपेर ल्याउनुहुन्थ्यो। फेरि अर्कोपट्टि अलिकति च्यातिन्छ, धुम भने फेर्ने कपडा छैन, त्यसैलाई अर्को टालो राख्नुहुन्थ्यो। साह्रै दुःखको जीवनको समय बिताउनु भएको छ सुशीलाले। कहिलेकाहीँ त सुशीलाले हात जोडेर बिन्ती गर्नुहुन्थ्यो, भगवान् यो पात्रमा पनि चाडपर्व नआइदिए हुन्थ्यो। यो दसैँ तिहार तीज इत्यादि व्रतहरू किन आएको, यो चाडपर्व किन आएको? यो गरिबीलाई रुवाउन त होला, यो गरिबीको आँखाबाट आँसु झार्न त होला। तर्क वितर्क गर्नुहुन्थ्यो। बालबच्चाले आमा भोक लाग्यो, बाबा भोक लाग्यो भन्थे। सुदामाले भन्नुहुन्थ्यो, बाबु पानी खाऊ, नानी पानी खाऊ। आज सुदामा भिक्षा माग्न जानु हो। सबैको घरमा दसैँ आयो, सुदामाको घरमा पनि दसैँ त आइहाल्छ। बच्चालाई एक पेट खुवाउनका लागि भिक्षा माग्न जानु भएको थियो। त्यो गाउँमा कसैले पनि त्यो बेलामा भिक्षा दिएन। कसैले बाहिर नाङ्लोमा चामल राखेर पटेस पटेस पार्दै हुनुहुन्थ्यो। सुदामा भिक्षा माग्न जाने बित्तिकै नाङ्लो बोकेर भित्र जानुहुन्थ्यो। अरे माग्ने आयो, एकमुठी दिनुपर्ने। सुदामा रुँदै रुँदै फर्किनुहुन्थ्यो। भगवान्, हे गाउँवासी हो, आज मलाई जति अपमान गरिरहेका छौ, एक दिन आज मेरो रोने पालो, एक दिन तिमीहरूको पनि त रोने पालो आउला। फुला फुलन्ती कोपिला हाँसन्ती, फुल फुल्दा कोपिला हाँस्छ, तर त्यही कोपिला पनि फुल्नुपर्छ। हो सुशीला, हो छोड्यो। यी गरिबीको कुरो जति कोट्याए त्यति कोटिरहन्छ, जति कोटिए त्यति मन दुखिरहन्छ। छोड, अब म यो गाउँमा कसैले दिएन, अर्को गाउँमा भिक्षा माग्न जान्छु। सुदामाजी भिक्षा माग्न जानु हो। त्यही बेला सुशीलाको घरमा, सुदामाको आश्रममा एकजना योगी आउनुभयो। आलोक निरञ्जन भन्ने, आलोक निरञ्जन भन्ने आएको थियो। तर त्यो कोही थिएन, त्यो भगवान् श्री कृष्ण नै हुनुहुन्थ्यो। अरे सुदामा, अरे मेरो मित्र साथी, त्यतिको समय आश्रममा बसेर पढेको, आजसम्म मलाई एकचोटि पनि सम्झेनौ। कता कता सुन्दैछु तिमी त दरिद्री भन्दैछौ, तिमी त गरिबीको रेखामुनि पिल्सिन बाध्य बनेको छौ। त्यति दुःख पर्दा पनि आएनौ नि सुदामा। भगवान् आफै सम्झाउन आउनुभयो, सन्यासी बनेर आलोक निरञ्जन।